तल केतिर नहान्नु र भइहाल्यो अब नहाने नि हुन्छ 25 वर्षमा प्रवेश अर्को मामा कता गयो सुजन भेटवाल बाबुलाई आज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। बाबुको दीर्घायु सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। त्यसो त हाम्रो संस्कारमा फु गरेर मैन नपुग्नु भन्छन्। त्यसकारण बाबु प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, देशको विकासमा ध्यान दिनुहोस्, आफ्नो पनि विकासमा ध्यान दिनुहोस्। बडो चिरिच्याट्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनमोल केसी जत्तिकै ह्यान्डसम हुनुहुन्छ र बाबुले यो जो टोप लगाउनु भएको छ यो पनि बडो उदाहरणीय छ। यहाँ सुजनाजी हुनुहुन्छ, मित्र हेमराजजीलाई मुरी धन्यवाद दिन चाहन्छु। नमस्ते आदरणीय दर्शकबिन्दुहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमा उपस्थित भइसकेको छु। त्यसै गरी यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हामीमा हुनुहुन्छ चर्चित नेता पुण्य गौतम। पुण्य सर, तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार निशान्तजी, तपाईँलाई नपढाएरै सर हुने सौभाग्य पाएँ, कति भाग्यमानी छु। के भन्नुपर्ने हो सर? खास हामीले तपाईँलाई सम्बोधन गर्दा दाई भन्नु न, उमेर दाई छ। तपाईँलाई थाहा छ कि छैन अन्तर्वार्तामा दाई भाइ बाबुआमा चाहिँ हुँदैन नि? तपाईँको लागि हुँदैन होला, तर मलाई दाई भनिदिनु हो भने मैले तपाईँलाई स्याबास भन्छु। हस् हस् ल, ठिक छ। त्यो अब हामी क्यामेरा अफ हुँदा दाजुभाइको सम्बन्ध छँदैछ। अगाडि चाहिँ अगाडि चाहिँ के शत्रुको होइन, चुवा बिल्लीको खेल। शत्रु त्यो चुवा बिल्ली भन्दा पनि यो चाहिँ के हुन्छ भन्दा औपचारिक र अनौपचारिक कुराहरू हुन्छ नि। हामीहरू औपचारिक कुरा गर्दै दाई भाइ नभनौँ होइन, शिष्ट तरिकाले कुरा गरौँ। के छ पछिल्लो समय यहाँको कार्यक्रम बिथोलिनी गरी यहाँ केही पनि नगरौँ, पछि गरौँ। हजुर ठिक छ। पछिल्लो समय चाहिँ तपाईँ नेपाली राजनीतिमा चाहिँ फरक धारले उदाइरहनु भएको छ। केही समय पहिला त केपी ओली जिन्दाबाद, उहाँ जस्तो राष्ट्रभक्ति नेता कोही छैन, केपी ओली देशको यस्तो उस्तो भन्नुहुन्थ्यो। आज त अलिक फरक पनि किन छ? पछिल्लो समय अघिल्लो समय दुर्गेशको भाषा सापट गरेर भन्दा बिचमा पनि मैले कहिल्यै केपी ओलीज्यूलाई देवत्वकरण गरिनँ। टेक्निकली सम्माननीय प्रधानमन्त्री भनेर त उहाँलाई उहाँकै विरोधीहरूले कट्टर विरोधीले भन्छन्। हो, हिजो एउटा प्राविधिक बाध्यता थियो, कम्युनिस्ट पार्टीको अनुशासन थियो, मर्यादा थियो, मान थियो। त्यसकारण मानको खातिर अलिकति सम्मानजनक ढङ्गले कुराकानी गरियो। तर केपी ओलीज्यूको बारेमा म के कुरा स्पष्ट छु भने तपाईँलाई थाहा छ, 1000 शब्दभन्दा बढी एउटा व्यवहार बोल्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन राष्ट्रको निम्ति घातक छ। एमसिसी विरुद्ध लड्नुपर्छ भनेर सडकमा आवाज बुलन्द गर्दै आउँदा पटक हामी गिरफ्तार भएका छौँ। धेरै मित्रहरू गिरफ्तार हुनुभएको छ र सरिता गिरी देशद्रोही सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहँदाखेरि ओली सरकारले हामीलाई पटक गिरफ्तार गरेको छ। त्यस कारणले गर्दाखेरि कालापानी भीमपियाधुराको सवालमा पनि हामीले लडेर यत्रो उपलब्धि भएको हो। र तपाईँले ओली सरकारले गिरफ्तार गर्यो भन्नुहुन्थेन, नेपाल प्रहरीले चाहिँ गिरफ्तार गर्यो, ओली सरकारको गल्ती छैन भन्ने जस्तो अभिव्यक्तिहरू अहिले पनि गिरफ्तार त प्रहरीले गरेको हो, प्रशासनको आदेश हो। तपाईँले दोष त सरकारलाई दिनु। पछि मैले के बुझेँ होइन, पछि मैले के बुझेँ भने मलाई भ्रम थियो कि त्यो आदेश बालुवाटारबाट फर्माइएको होइन भन्ने भ्रम थियो। तर त्यो भ्रमको जालो मेरो आँखाबाट टुटिसकेको छ। त्यतैबाट जङ्गी आदेश आएको रहेछ। भनेपछि केपी शर्मा ओलीले पहिल्यै थाहा रहेछ कि पुण्य गौतम प्रचण्ड माधव कुमार नेपाल प्यानलको भन्ने? प्यानलको भएर होइन, सच्चा देशभक्त हो पुण्य गौतम। मैले अहिले के जानकारी पाएँ भने प्रधानमन्त्री केपी ओलीज्यू इन्डो वेस्ट नेक्ससमा हुनुहुन्छ। हजुर। र उहाँ अहिले खास गरी भन्यो भने राष्ट्रवादी देशभक्त धारको विपरीत र एमसिसी ल्याउन खोज्ने त कुनै पनि त्यो देशभक्त धार होइन। तपाईँलाई थाहा छ मनोज मुकुन्द नरवाणे आउँदाखेरि पुण्य गौतमलाई करेक्ट ज्याप बनाउनु भनेर आदेश दिने, अनि गिरफ्तार भइसकेपछि मुद्दा लगाउने तयारी गर्ने, 4 दिन थुन्ने, अनि त्यसपछि आफूलाई राष्ट्रवादी भन्ने कुन मुख लिएर भन्नुहुन्छ? कतिपय सरकारले गरेका असल कामको मैले तारिफ गरेको छु। तर एउटा कुरा म भन्न चाहन्छु, श्रद्धेय अध्यक्ष कपिल प्रचण्डले राष्ट्रहित विपरीत कुनै पनि सन्धि सम्झौता गर्नुभएको छैन। केपी ओलीज्यूले महाकाली सन्धि गर्नुभएको छ, एमसिसी गर्न खोजिरहनु भएको छ। उहाँको मनले त गरिसक्यो, कामले गर्न नपाएको र नभ्याएको मात्रै हो। अर्को कुरा के छ भने सम्मान्य पूर्व प्रधानमन्त्री हाम्रा नेकपाका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको नैतिकता चरित्रको विषयमा तपाईँलाई थाहा छ नि। म जस्तै उहाँ जीवनभर जाँड बक्सी चुरोट बेडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न, अनि व्यक्तिगत आचरण पनि राम्रो छ।
र एक हिसाबले भन्नुपर्दा नेताहरूको नेता हो उहाँ। जननेता कमरेड मदन भण्डारीलाई पनि कुनै समय उहाँले नेतृत्व गर्नुभएको थियो। मलाई आज पनि सम्झना छ एमएल जोला जो बालजाकसँग टक्कर गर्ने स्तरको साहित्यकार हुनुहुन्थ्यो। उहाँले बालजाकको एउटा पङ्क्तिलाई बहुत मन पराउनुहुन्थ्यो, त्यो अभिशप्त क्याप्टेन जो समुद्रमा डुबिरहेको आफ्नो जहाज एउटा नाजुक ढुङ्गामा बसेर हेर्छ र केही पनि गर्न सक्दैन। प्रधानमन्त्रीज्यूको अवस्था अहिले त्यस्तै छ। प्रधानमन्त्रीज्यूले पछिल्लो समयको सम्बोधन भाषणमा भन्नुभएको छ कि माधव कुमार नेपाल हाम्रै पार्टीमा नि एउटा कुनामा बस्न भागै थियो, त्यहाँ गएर नि अर्को कुनामा बस्ने, यो कुना चाहिँ किन फेर्न पर्यो होला भन्नुभएको छ क्या। हे बाबा हेर्नुहोस्, काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन, सुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर सुचुन्द्रो पनि हुँदैन। तपाईँलाई थाहा छ लोकतन्त्रको निम्ति उहाँ 14 वर्ष जेल बस्नुभयो। धन्यवाद भन्छौँ, स्याबास भन्छौँ, क्या बात भन्छौँ। तर 27 वर्ष जेल बस्ने लङ वाक टु फ्रिडम लेखक अनि महान नेता नेल्सन मण्डेलाबाट उहाँले के सिक्नुभयो? नेल्सन मण्डेलाले त आफ्नो सत्ता थाओ एम्बिकेलाई छोड्नुभयो, तर उहाँले के गर्नुभयो देखिरहनु भएको छ। सत्तामा विश्व सरा टाँसिनु भएको छ। दिनको घाम चाहिँ छर्लङ्ग छैन। 2044 सालमा जेलबाट छुटिसकेपछि उहाँलाई सेन्ट्रल कमिटीमा प्रस्ताव गर्ने मान्छे भनेको जननेता कमरेड मदन भण्डारी र माधव नेपालज्यू नै हो। र माधव नेपालज्यू 15 वर्ष महासचिव हुँदा केपी ओलीज्यूको रोल नम्बर 3 थियो वा 4 थियो। तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रवादी नेता भनिरहँदा खास कारण चाहिँ के पोइन्ट 5वटा कुरा भनिदिनुहोस् न। उहाँले एकदम राष्ट्रको हितमा गर्नुभएको एउटा त जनयुद्धको मूल मर्म नै के थियो भने महाकाली सन्धिको खिलाफमा जनयुद्धको राष्ट्रवादी धार अगाडि बढेको थियो। नम्बर 1। हजुर, मैले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल दुवैलाई सम्बोधन गरिरहेको छु। र अर्को कुरा के छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको लागि घातक छ, त्यो कुनै पनि हालतमा ल्याउनु हुँदैन एमसिसी भनेर उहाँले वकालत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, केपी ओलीज्यूका पनि कतिपय राम्रा कुरालाई हामीले राम्रै भनेका छौँ, कहाँ नराम्रो भनेका छौँ। जहाँ गल्ती हुन्छ त्यहाँ आलोचना गर्ने हो, खण्डन गर्ने हो, मण्डन गर्ने हो। र रूपचन्द विष्टको त्यो भनाइ तपाईँलाई थाहा छ नि, जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ। यो कुरा थाहा पाउनुपर्छ। प्रशंसा नगर्नु भएको थियो हो मेरो भन्नुहुन्थ्यो क्या उहाँ। त्यसकारण आजीवन मान्छेको जीवनको व्यवहार हेर्नुपर्छ, त्यहाँबाट मूल्याङ्कन गर्नु। पुष्पकमल दाहाल प्रचण्डले 17,000 मान्छे त मरे नि, तर ती मान्छे मरे। अहिले कतिपय मानिसहरू पनि अहिले पनि राम्रोसँग हिँड्न सक्ने अवस्थामा छैन। कतिपय अपाङ्ग छन्, कतिपय बिरामी छन्, कतिपय रोडमा वा खाटमा चाहिँ थला परेर बसिरहेका छन्। उनीहरूलाई त के भयो? म पनि एउटा जनयोद्धा हो र कतिपय हाम्रा कमी कमजोरीप्रति शिर निहुराएर नमन गर्छौँ, नतमस्तक भएर हामी आत्मालोचना गर्न तयार। आत्मालोचना मात्रै गरेर हुन्छ? अब गर्ने के त, मर्नेको गर्ने कुरा त तपाईँको नेता हाम्रा साथीहरू पनि त हाम्रै अगाडि ढल्नु भएको छ, कतिपय शहीद हुनुभएको छ। त्यसकारण त्यो 17,000 भनेको राज्यको तर्फबाट आधीभन्दा 75% राज्यको तर्फबाट हत्या गरिएको छ। युद्धमा मान्छेको क्षति हुन्छ, मानव क्षति हुन्छ, त्यसलाई जोगाउनको निम्ति त कम्प्रिहेन्सिभ पिस एकर्ड भयो, शान्ति सम्झौता भयो। तपाईँले बरु कतिपय देशमा युद्ध भड्किएर युद्ध अवस्थामा हुन्छ अफगानिस्तान जस्तो, तर नेपालमा कमसेकम शान्ति बहाली भएको छ, अमन चयन भएको छ। अहिले रक्तपात नभएर, हिंसा नभएर केही मान्छेलाई हनहनी ज्वरो आएको छ, ती मान्छेप्रति हामी केवल दया गर्न सक्छौँ। पुण्य सर, राजनीतिमा लागिरहँदा मैले चाहिँ नेता पुण्य गौतम भनेर चिनाइरहँदा तपाईँ नेता हो कि कलाकार हो कि समाजसेवी हो कि त्यो दर्शकहरू त अन्यलमा गर्नुभयो। कहिले एक्सको छम्मा भनेर भेट्नुहुन्छ, कहिले चाहिँ सिरियलमा गइरहनुहुन्छ, कुनै सिरियल सुटिङमा, कहिले दुर्गेश थापासँग म्युजिक भिडियोमा नाचिरहेको देख्नुहुन्छ। खास तपाईँको काम चाहिँ के छ? तपाईँहरूले मलाई लाखौँचोटि बयान दिन लगाउनुहुन्छ, तै पनि पुण्यदायी सजिलो छ भनेर ढाडमा टेकेर ट्याम टाउकामा पनि हान्नुहुन्छ। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, कलाकार हुनको निम्ति कलाकारिता चाहिन्छ, कलाकार हुने योग्यता म छैन। र पुण्य गौतम नाममै म सिरियल अथवा काहीँ उदाएको हुनाले म कलाकार नभएको सबैभन्दा ठुलो प्रमाण त्यो नै हो। अर्को कुरो के छ भने मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, सोल्टी न टिकी ट्यास ट्यास, तपाईँहरूलाई टिकी ट्यास ट्यास है। यो भनेको चाहिँ एउटा गीतको प्रतिक्रिया हो, त्योभन्दा बढी केही पनि होइन। गायक गर्ने गाउने हो र हामी यो बातचितलाई फेरि पनि निरन्तरता दिउँ। हस् पुण्य सर, हामी अहिले विशेष गरी तपाईँ अहिले कुनै बर्थडे सेलिब्रेसनमा आउनुभएको छ र यही सेरोफेरोमा रहेर तपाईँसँग कुरा गरियो। तपाईँको समयको लागि तपाईँलाई मेरा अनन्य मित्र हेमराजजीको सौजन्यमा हामी यहाँ आएका छौँ। हजुर, हामी धेरै साथीभाइ आएका छौँ। हेमराजजी आउँदै हुनुहुन्छ आज खास केही समयमा? यो त हेमराजजीले भनिहाल्नु
भान्जा हुनुहुन्छ र यो हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर अहिलेका चाहिँ चर्चित नेपाल हामी नेपालीको सुन्नुहुन्छ त्यसै गरी निगम हुमागाई सर हुनुहुन्छ नागरिक समाज त्यसै गरी विनोद त्रिपाठी पनि हुनुहुन्छ अनि हाम्रो पुणे सर हुनुहुन्छ उहाँ नेकपाको युवा नेता म त हो चाहिँ जति पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर समाजलाई धन्यवाद। सुजन भेटवाल बाबुलाई आज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, बाबुको दीर्घायु सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। त्यसो त हाम्रो संस्कारमा फु गरेर मैन नपुग्नु भन्छन्। त्यसकारण बाबु प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, देशको विकासमा ध्यान दिनुहोस्, आफ्नो पनि विकासमा ध्यान दिनुहोस्। बडो चिरिच्याट्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनमोल केसी जत्तिकै ह्यान्डसम हुनुहुन्छ र बाबुले यो जो टोप लगाउनु भएको छ यो पनि बडो उदाहरणीय छ। यहाँ सुजनाजी हुनुहुन्छ, मित्र हेमराजजीलाई मुरी धन्यवाद दिन चाहन्छु। र बालजातको भाषामा भन्नुपर्दा प्रत्येक बर्थडे मनाउँदा मान्छेहरू आफ्नो आयु गुमाउँदै जान्छ भन्छन्, तर तपाईँको आयु आज थपिएको छ। विश्वप्रसिद्ध साहित्यकार बालजात म सम्झिरहेको छु। ज्ञानेन्द्र साईजी मेरो परम मित्र हुनुहुन्छ, उमेरमा भाइ भए पनि उहाँ पनि यहाँ आइदिनु भएको छ। निगम हुमागाईजी तेज तरार वक्ता, उहाँको उपस्थितिले यो निगमीय अवस्था पैदा भएको छ। र विनोदजी हुनुहुन्छ र मैले घाइरो गहिरो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू पनि आउनुहुन्छ भनेर कसैले मलाई सुनाएको थियो, कसैले होइन, हेमराजजीले सुनाउनु भएको थियो। र म यति भनिसकेपछि बाबुलाई ह्याप्पी बर्थडे टु यु भन्छु, विश यु अल द बेस्ट भन्छु, अलवेज बी ह्याप्पी। तपाईँको प्रत्येक पाइलाले सफलताको शिखर चुमोस्। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। ल धन्यवाद, थ्याङ्क यू। अब ज्ञानेन्द्र सरले पनि शुभकामना दिनुहुन्छ। उहाँलाई चाहिँ मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। एउटा चाहिँ देशको असल नागरिक, राम्रो एउटा आवाज सुनिएन सर? आवाजै सुनिएन। जे ड्रिम छ के भन्नुभयो नि थाहा चाहिँ नि पुरा होस् भन्ने मेरो शुभकामना छ। जन्मदिनको धेरै धेरै शुभकामना। सुख शान्ति सुस्वास्थ्य दीर्घायु है। थ्याङ्क यू। अलिक ठुलो सर है। जन्मदिनको शुभकामना छ भाइलाई है। सङ्घर्ष गर्नु छ नेपालमा, बाँकी छ। राम्रो जीवन होस्, राम्रो मान्छे बन्नुहोस्, एउटा सचेत नागरिक बन्नुहोस्। यति नै मेरो विनोद सर सबैलाई नमस्कार। आज जन्मदिन गर्नुभएको जुन व्यक्तिगत समेत देशको समाजको र अन्य विषयमा पनि तपाईँको अझै योगदान होस्। अझै योगदानको लागि तपाईँका पाइलाहरू अगाडि बढुन्, यही शुभकामना। गन बिनाको वैशाखी डन पनि कता हो? ए शुभकामना। ज्ञानेन्द्रजीले अलिकति अब हिजो जो नेपाल भारत सीमा क्षेत्रमा अलिकति तनाव पनि भएको छ, त्यहाँ गोली पनि चलेको, त्यो विषयलाई देशमा अध्ययन गर्दा गर्दै नेपालमा आएर आफ्नो कर्मभूमि बनाउने जुन महान सोच साथ आउनुभएका सुजन भेटवालजी, उहाँको आजको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँछौँ। उहाँको जीवन सुखमय होस्, उहाँका प्रत्येक पाइलाहरूले सफलता छुवाओस् र समग्र नेपाली नागरिकहरूको मार्गमा सफलताको पहिचान गर्न तपाईँको पनि सहकार्यका साथ पहल कदमीहरू होस् भन्ने जगतदेखि कामना दिँदै सुजनाजी लगायत सम्पूर्ण तपाईँहरूको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना नेपालका लागि नेपालीको तर्फबाट टक्राउँछु। धन्यवाद। ल अब केक काटौँ हामी। हस् केक काटौँ। नमस्कार, म यता शुभकामना दिन गइरहेको छु सुजन सरलाई जन्मदिनको लाखौँ शुभकामना। र उहाँहरू युवाहरू अब यो नेपालमा आवश्यकता छ। भ्रष्टाचार अन्त्य गर्नको लागि अब युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। मेरो वैशाखी टेकेर म पनि तपाईँलाई शुभकामना दिन आएको म जान्छु मान्छे होइन। तपाईँ जस्तो युवाहरू अब एकजुट हुनुपर्छ, भ्रष्टाचारलाई भोगेर ठ्याक लाउनुपर्छ। र आज जन्मदिनको शुभकामना, तपाईँ लाखौँ शुभकामना। युवाहरू देशभक्ति 77 जिल्ला 7 प्रदेशबाट अब युवाहरू अगाडि बढ्ने। अब तपाईँको चाहिँ भ्रष्टाचारी नेतालाई करप्ट ज्याप बनाउने तपाईँ हाम्रो पालो, त्यही भन्न चाहन्छ। हस्, नमस्कार। धन्यवाद।
मम्मी टिका लगाइदिनु न पहिला मम्मी टिका लगाइदिनु ड्याडी काम निगमजीलाई कति वर्षमा प्रवेश भयो चाहिँ 18 वर्ष वर्षमा प्रवेश पत्रकार जान्न चाहन्छन् कति वर्ष 52 तल त्यतिर नहान्नु र भइहाल्यो अब नहाने नि हुन्छ 25 वर्षमा प्रवेश अर्को मामा कता गयो पत्रकारको टाउको ल भयो आफै जान्छ खाइदिनु भयो खाइदिनु पनि मम्मीले टिका लगाइदिनु भयो अनि यो धेरै नउडाउँदै यो निशानो यो उडाउने बस एकजना चौकडा यता हेरौँ हातै सुकिहाल्छ ल बाबु जन्मदिनको धेरै शुभकामना है रातो टिकाले अब दृष्टिकोण पनि रातो होस् खुसी र डर कहिले नहुनु है मेरो चाहिँ यही हो ह्याप्पी रहनु धेरै पढ्नु त्यसको लागि गर्नु मैले त गिफ्ट लिएर आएको छु भाइ आमा ए दवाला म गरे यार तपाईँ गरेर सोध्न गइहाल्नु के सोध्न जानु यही पनि सोध्नु अनि कुरा गर्ने है तपाईँ दुई